गौशाला 26 को टीमले सन्दीप लामिछानेलाई कपाल फुलुन्जेलसम्म जेलमा सडाउनु पर्छ भनेर हात धोएर पछि लागिरहेको छ। केही समय अगाडि काठमाडौँ जिल्ला अदालतले जुन गौशाला 26 नाम दिएको केटी नाबालिका होइनन् भनी प्रमाणित गर्यो। तसर्थ फेरि पनि होटेलमा लगेर आर्थिक प्रलोभन देखाएर बलात्कार गरेको हो भनेर 8 वर्षको कैद सजाय पनि सुनाएर जिल्ला अदालतले त्यो सदर गरेर पठाएको थियो र केही समयपछि आफ्नो दाईको हात वकिलको हात समातेर सन्दीप लामिछाने ताते ताते गर्दै उच्च अदालतमा गएर पुनरावेदन पनि दिएका थिए। र आज मात्रै सबैजनालाई अचम्म पार्ने कुरा के हो भने गौशाला 26 को टिमको तर्फबाट काठमाडौँको एउटा सरकारी वकिल कार्यालयले चाहिँ सन्दीप लामिछानेको 8 वर्षको कैद सजाय कम भयो, अब उसलाई 18 वर्ष 20 वर्षको कैद सजाय गर्नुपर्छ भनेर उच्च अदालतमा चाहिँ पुनरावेदन दिएको रहेछ। आज मात्रै 2 पुनरावेदन गएको छ यो केसमा। एउटा सन्दीप लामिछानेले चाहिँ मलाई 8 वर्षको कैद सजाय यो अन्याय भयो, मलाई न्याय दिनुपर्छ भनेर पुनरावेदन अस्ति भर्खरै मात्रै दिएको हो भने आज फेरि गौशाला 26 को टिमबाट सरकारी वकिल कार्यालयले चाहिँ थप गर्नुपर्छ, 8 वर्षले पुगेन, 18 वर्ष 20 वर्ष बनाउनु पर्छ भनेर अर्को पुनरावेदन दिएको छ। साँच्चीकै भनियो भने सन्दीपलाई मार्नै पर्छ, सन्दीपलाई यसले चाहिँ देशको नाम राख्नको लागि देशको तर्फबाट खेल्यो, यसले देशको नाम गौरव चिनायो, देशको नाम यसलाई मार्नुपर्छ भन्ने नेपालको कानूनले गर्न खोज्या हो भने सन्दीपको घाँटीमा गन राखेर कञ्चडीमा गन हानेर सन्दीपलाई मारिदेऊ काम छैन, मारिदेऊ होइन भने जसको नागरिकता 2-2 जन्मदर्ता 2-2 बनाएको हो भनेर त्यो पालिकाको चाहिँ सचिवले मैले नै बनाइदिएको हो भनेर चाहिँ सामाजिक सञ्जालमा आएर भनेको छ भने नेपालको कानूनकै मान्छे मार्नलाई नै बनाएको हो भने म आजबाट नेपालको कानूनलाई थुक्न चाहन्छु, आथु म थुक्न चाहन्छु नेपालको कानूनलाई। होइन भने जसको जन्मदर्ता 2 बनेको छ, 18 वर्ष कटेको छ भनेर जिल्ला अदालतले प्रमाणित पनि गरिसकेको छ, होइन भने के खाना हात धोएर पछि परेको बलात्कार हो रे गौशाला 26, त्यो आइमाई कहाँ छ? यो होइन, यति ठुलो षड्यन्त्र हुँदैछ क्या, एउटा राष्ट्रिय खेलाडीमाथि यत्रो ठुलो षड्यन्त्र हुँदैछ, यसरी मारिँदैछ सन्दीप लामिछानेलाई, 8 वर्षको कैद सजाय कम भयो भनेर थप्दैछ, 18 वर्ष बनाउँदैछ। आज सबैलाई अचम्म पारेको छ कि यो न्युजले चाहिँ, होइन, सुन्दा पनि कति नराम्रो, कति घटिया न्युज, कति घटिया कानुन। हाम्रो देशको कानुन साँच्चै भन्यो भने न्याय दिनका लागि बनाइएको कानुन होइन, कि साधारण सर्वसाधारण जनतालाई मार्नको लागि बनाइएको न्याय हो, बनाइएको कानुन हो। अब मान्दिनँ म नेपालको कानुनलाई, म लगायत मेरो फ्यामिलीले पनि मान्ने छैन कहिले पनि यो अवस्था हो भने। जस यो मलाई दुःख के लाग्छ भन्दा गौशाला 26 को नाम दिएको छ, केटी कहाँको हो, कुन जातको हो, कस्तो हो, कति उमेरको हो, कति नाम के हो, के हो केही थाहा छैन, तर एउटा केटीलाई मोहरा बनाएर एउटा टिम नै पछि पराएर सिद्ध्याउन खोजिएको छ यहाँनिर, अनि दुःख लाग्दैन? दुःख लाग्छ क्या, साह्रै दुःख लाग्छ। आजको जुन कुरा सुनियो, 8 वर्षको कैद सजाय भएन भनेर सरकारी कार्यालय वकिल कार्यालय यी वकिल न्यायाधीश गाली मात्रै आउँछ मुखमा, यिनीहरू जुन छन् नि यिनीहरू त पैसाका लागि वकिल, पैसाका लागि न्यायाधीश भएका हुन् यी साला राणा बानहरू हुन् सबै वकिल, जति यिनी जति न्यायाधीश बनेका छन्, न्यायका पुजारी बनेका छन् यी सब राणा बानहरू हुन् क्या यी सबै। अब अहिले चाहिँ गौशाला 26 को टिमबाट धेरै पैसा आयो होला पक्कै पनि, अहिले गौशाला 26 को टिमलाई समर्थन गर्दै 18 वर्ष 20 वर्षको कैद सजाय माग गरिरहेको छ। यो कस्तो अन्याय हो, कस्तो दुरुपयोग हो, बलात्कार केटीलाई भएको कि सन्दीप लामिछानेमाथि बलात्कार भएको कि साँच्चीकै सन्दीप लामिछानेले देशको गौरवको लागि खेलेको कि यो पाप गरेको हो? साह्रै दुःख लाग्यो साथीहरू। यो एकदम भिडियो सेयर गरिदिनु होला, थ्याङ्क यू सो मच यहाँसम्म हेरिदिनु भएको छ भने साह्रै नराम्रो लाग्छ, दुःख लागेर आउँछ। फैसला सुनवाई हुने भन्ने कुरा थियो, के भयो भनेर सोध्नु भएको थियो। सन्दीप लामिछानेको हिजो फैसला भएको होइन, सरेको हो। सन्दीप लामिछानेको विपक्षको जुन गौशाला 26 को टिम थियो, त्यो टिमबाट चाहिँ उच्च अदालतले जुन बलत्कृत भन्ने नारीको चाहिँ सक्कली जन्मदर्ताको फोटो सक्कली प्रति लिएर अदालतमा पेश गर्न भनेर चाहिँ सक्कली जन्मदर्ता माग गरेको हो हिजो, होइन।
अब यसको मतलब कि हिजो हुने फैसला अब फेरि सरिसकेको छ है। अब फेरि सरिसक्नु भनेको सन्दीपलाई खेल जगतमा पछि पार्दै पार्दै पछि पार्दै जानु। यसको मतलब कि गौशाला 26 को निर्णय नै के हो भने सन्दीपलाई चाहिँ दाढी फुलिन्जीसम्म कपाल फुलिन्जीसम्म जेलमा सडाउनु पर्छ भन्ने गौशाला 26 को त्यो चाहिँ निर्णय हो है, अरू केही पनि होइन। अब खासमा हिजो फैसला सुनवाई भएको भए धेरैजनाले आश पनि गरेका थिए, धेरै जनताले धेरै खेलप्रेमी साथीहरूले पनि आश गरेका थिए कि पक्कै पनि वैशाख 3 गते हुने सुनाइने सुनवाईले चाहिँ सन्दीप लामिछानेलाई न्याय दिनेछ र अब आउँदो T20 वर्ल्ड कपमा चाहिँ सन्दीपलाई खेलमा फेरि हामीले देख्नेछौँ, सन्दीप इज ब्याक भनेर हामीले फेरि पनि हुटिङ गर्नेछौँ भन्ने धेरैको आशा थियो। तर हिजो फैसला सरुवा भयो, फैसला नै नसुनवाई भयो। यसको मतलब उच्च अदालतले चाहिँ काठमाडौँ उच्च अदालतले पीडित पक्षको चाहिँ पीडितको जन्म दर्ता माग गरेको छ। अब हेरौँ त्यो फैसला अब फेरि कहिले सुनवाई हुन्छ थाहा छैन। यसको मतलब सन्दीप लामिछानेलाई गेममा आउनै नदिने पलान चाहिँ गौशाला 26 को, यो सन्दीपमाथि चाहिँ राजनीतिक भइरहेको छ, सन्दीपको खेल करियरमाथि सन्दीपको भविष्यमाथि राजनीतिक भइरहेको छ, अरू केही पनि होइन। सन्दीपलाई फसाउने बाहेक अरू केही पनि भएको छैन नै भने नेपालमा अहिलेसम्म नेपालमा कतिवटा रेप केस भयो, कतिवटा बलात्कार केस भए तर कुनै पनि महिला दिदीबहिनीहरूको कसैको पनि गोपनीयताको नियम कतै पनि लागू भयो भएन नि। जब त्यही गौशाला 26 नाम दिएर त्यसको मात्रै गोपनीयताको नियम लागू हुने हो, अरूलाई चाहिँ पर्दैन। अरूको चाहिँ पर्दाभास गर्ने उसको मात्रै गोपनीयताको नियम लागू गर्ने यो होइन, सरासर सन्दीपमाथि राजनीतिक लागू भएको छ। गौशाला 26 को टिमले चाहिँ जसरी हुन्छ यसलाई चाहिँ जेलमा हाल्नै पर्छ, जेलमै सडाउनु पर्छ, यसलाई खेल जगतमा फर्काउनु हुन्न भनेर चाहिँ हात धोएर पछि परेको, अरू केही पनि होइन। अब सशक्त नेपालको कानुन, हामी नेपालको कानुनलाई मान्नका लागि नेपालमा पनि कानुन छ है, न्याय दिन्छ है भन्ने एउटा त्यो आधार बचेको छ भने नेपाल कानुनले सहीलाई सही गलतलाई गलत बनाएर चाहिँ छानबिन गर्नु पर्यो, फैसला गर्नु पर्यो, सुनवाई गर्नु पर्यो राम्ररी। होइन भने यसरी चाहिँ अब निर्दोष त सिधै नभनौँ होइन, किन भन्दा यत्रो समयभरि लडिरहेको छ तर सही को गलत को भन्ने कुरा चाहिँ अब अदालतले छुट्याउनु पर्ने कुरा हो नि त विशेष होइन। यत्रो समय भइसक्यो, झन्डै 2.5-3 वर्ष हुन लाग्यो सन्दीप लामिछानेको केस चलिरहेको, त्यो भएको कारणले राजनीतिक भइरहेको छ। सन्दीपलाई खेलमा फर्किनै नदिने भन्ने गौशाला 26 को निर्णय हो, त्यही निर्णयलाई सदर गरिरहेछ अदालतले, उच्च अदालत, जिल्ला अदालतले होइन। अब हेरौँ के हुन्छ, अब फैसला कहिले हुन्छ। हाम्रो सबैजनाको आशा थियो कि अब T20 वर्ल्ड कपमा चाहिँ खेलेको हेर्न पाऊँ सन्दीपले, तर विडम्बना सरुवा भइरहेछ, सारेको सारै छ फैसला होइन। घरि के भए छैन, घरि के भए छैन भन्छ। 4-5 वटा नागरिकको म्याच कोले हेर्नुभयो, नेपालले साउदी अरेबियालाई 6 विकेटले पछि पार्दै सेमी फाइनलमा प्रवेश गरेको छ। सबैभन्दा पहिला त एकदमै धेरै बधाई व्यक्त गर्न चाहन्छौँ र अब आउने गेमको लागि चाहिँ धेरै धेरै शुभकामना, आज राम्रो गर्दै जानुहोला, यो हाम्रा लागि एकदमै खुसीको कुरा हो, यो नेपाल देशकै लागि चाहिँ प्राउड फिल गर्ने कुरा हो। पछिल्लो समय नेपाल क्रिकेट जगत हेर्ने हो भने त्यसो एकदमै राम्रो भइरहेको छ, गएको झन्डै वर्ष दिन 15-16 महिनाबाट चाहिँ क्रिकेट उदाइरहेको छ। र अर्को दुःखको कुरा चाहिँ सन्दीप लामिछानेको छ र हरेक भिडियोमा क्रिकेटको विषयमा भिडियो बनाउँदै गर्दा यो मान्छेले चाहिँ कति सन्दीपको नाम लिन्छ भनेर भन्नु होला, मलाई राम्रो लाग्दैन क्या, क्रिकेट सन्दीप बिना क्रिकेट के हो भन्ने जस्तो पनि लाग्छ क्या, किन भन्दा सबैभन्दा पहिला नेपालको खेलाडी क्रिकेट चिनेको भनेको सन्दीप हो। हुन त त्योभन्दा अगाडि पारस खड्काले पनि खेलेको, कप्तानी गरेको होइन, तर सन्दीप लामिछानेको खेल हेरेर नै मैले क्रिकेट हो खेल्छ, यसरी खेल्छ, विकेट, रन, सेन्चुरी होइन, यो बलिङ गर्छ, यसरी ब्याटिङ गर्छ भन्ने कुरा सन्दीपलाई हेरेर मात्रै मैले क्रिकेट यो आज बोल्दैछु क्या। त्यो भएको कारणले हरेक भिडियोमा सन्दीपलाई जोड्नुको कारण यो पनि छ र सन्दीप लामिछानेको 3 गते फैसला हुने भन्ने कुरा क्यान्सिल भएको छ, किन भन्दा उच्च अदालतले पीडित पक्षको जन्मदर्ता ओरिजिनल फोटोकपी मागिरहेको छ, ओरिजिनल कपी मागिरहेको छ। आई होप यो हिसाबले बुझ्न हामीलाई अलिकति लस्किलो चाहिँ के बुझ्न सकिन्छ भन्दा कतै सन्दीपले न्याय पाउने हो कि भन्ने आशा धेरै छ यो कुराले चाहिँ, जुन उच्च अदालतले मागेको सर्टिफिकेट र गौशाला 26 ले चाहिँ डकुमेन्ट बुझाउन एकदमै ढिला गरेको छ। गौशाला 26 को अरू केही पनि निर्णय होइन कि सन्दीपलाई खेल जगतमा फर्काउनु हुँदैन, यसलाई चाहिँ जेलमै सडाउनु पर्छ, जुङ्गा दाडी फुलिन्छ, कपाल फुलिन्छ, जेलमै राख्नुपर्छ भन्ने गौशाला 26 को निर्णय हो, अरू केही पनि होइन। र आज
हामीले कोठाको भित्तामा झुन्ड्याइएको टिभीमा आज क्रिकेट हेर्छौँ हामीले। अनि कुशल भुर्तेले छक्का हान्दा, दिपेन्द्र सिंह एरीले छमा छै छक्का, छै बल छक्का, एक ओभरमा छ छक्का हानेर आफ्नो इतिहास बनाउँदै गर्दा आज मलाई यस्तो लाग्छ कि सन्दीप लामी छानेको भएको भए विकेट हान्थ्यो होला, उसले पनि इतिहास बनाउँथ्यो होला, अझै नेपाललाई कहाँभन्दा कहाँ पुग्थ्यो होला, होइन। अब यो T20 वर्ल्ड कपमा धेरैजनाको आशा छ सन्दीप फर्किनुपर्छ, वर्ल्ड कप खेलेको हेर्नुपर्छ भन्ने धेरैको चासो छ। आई होप न्याय पाउनुपर्छ, यो अब आउने फैसलाले न्याय दिनुपर्छ सन्दीपलाई, हाम्रो माग पनि त्यही हो, होइन। र एकदमै धेरै शुभकामना। पछिल्लो समय नेपाल क्रिकेट टिमले जुन आफ्नो खेल देखाइरहेको छ, पर्फर्म गरिरहेको छ, यो खेलले चाहिँ नेपालमा मात्र होइन, चर्चा परिचर्चा हरेक देशबाट भइरहेको छ, हरेक देशको मान्छेहरूले चाहिँ हेरिरहेको छ आज नेपाललाई। यति छिटो यति छोटो समयमा नेपाल क्रिकेट टिम यति माथि उठेको छ भनेर विभिन्न देशले चाहिँ एनालाइसिस गरिरहेको छ। यो देख्दाखेरि मनैदेखि चाहिँ प्राउड फिल हुँदै आउँछ। र आजको खेलको लागि बधाई, र अब आउने खेलको लागि चाहिँ एकदमै धेरै शुभकामना। जय नेपाल र कतार बिचको खेलमा हाम्रो सधैँको टाइगर दिपेन्द्र सिंह एरीले एकै ओभरमा छ छक्का हान्ने पहिलो नेपाली खेलाडी बनेको कुरा तपाईँहरूलाई जानकारी भइसकेको छ होला। आजको खेल पक्कै पनि हेर्नुभयो होला। एरीले छ बलमा छै छक्का हानेको र यो नेपाल क्रिकेट जगतको एउटा यो पनि छवि हो आज राख्न गएको। र विशेषमा यो जानकारी दिन भन्दा पनि म तपाईँहरूलाई एउटा विशेष कुरा भन्न आएको छु। पछिल्लो समय नेपाली क्रिकेट खेल जगतको कुरा हेर्ने हो, खेलाडीको हेर्ने हो, खेल हेर्ने हो भने एकदमै राम्रो गर्नुभएको छ सबैजनाले आफ्नो तर्फबाट। गुलशन झा, कुशल मल्ल, कुशल बुर्तेल, दिपेन्द्र सिंह एरी, रोहित पौडेल अब क्याप्टेन भइहाल्यो, होइन, अहिलेका पछिल्लो समयका एकदम चर्चा परिचर्चामा आएका नेपाली क्रिकेट खेलाडीहरू पनि सायद उहाँहरू नै हुनुहुन्छ, होइन। र एउटा कुरा म पहिला त गल्ती भन्न चाहन्छु, नेपाल क्यानको गल्ती भनौँ या कोचेजहरूको गल्ती भनौँ, होइन। जस्तै अस्ति भर्खरै मात्रै थाहा नै होला तपाईँको, अब सधैँ क्रिकेट हेर्ने मान्छे, क्रिकेट लभरहरू, होइन, अस्ति जुन नेपालको अब हाम्रो जुन खेलाडीहरू छन् तिनीहरू भनेको त ए टिम हो नेपालको, होइन, जुन दिपेन्द्र सिंह एरी रोहितको क्याप्टन लिडरसिपमा चल्ने जति पनि खेलाडीहरू हुनुहुन्छ उहाँहरू सबै ए टिम हो। अनि ए टिम नेपालको ए टिम त्यो पनि नेपालको राष्ट्रिय जर्सी, T20 खेलेको जर्सी लगाएर चाहिँ भारतको सी टिमसँग खेल्न गुजरात जान्छ, है। यो चाहिँ अब गल्ती क्यानको हो, अब कोचेजहरूको हो, कसको थाहा भएन मलाई, होइन, नेपाल क्रिकेट महासङ्घको हो या होइन कसको थाहा भएन, तर नेपालको ए टिम त्यो पनि नेपालको T20 खेल्ने, T20 क्वालिफायर खेल्ने जर्सी लगाएर चाहिँ भारतको सी टिमसँग खेल्न गएर त्यो आफ्नो बेजत आफै गरेको, यो डिजर्भ गर्नै पर्छ, होइन। यस्तो यस्तो गल्ती अब नेपाल क्यानले गर्ने छैन, कोचेजहरूले नेपाल टिमले गर्ने छैन। आई होप हामी क्रिकेट हेर्ने लभरहरूको आशा पनि छ, होइन, यस्तो नगरोस् यस्तो गल्ती दोस्रो पटक। किन भन्दा नेपालको टिम पछिल्लो समय एकदम हाइलाइटमा आइरहेको छ, हामी सबैले देखेको कुरा हो। पछिल्लो समय हामी नेपालले मात्र नभएर विदेशले पनि साथ सपोर्ट गरेको हो, नेपालको खेलाडी राम्रो भइरहेको छ भनेको छ, तर इन्डियाले हेपी रहेको छ क्या, इन्डियाले अहिले पनि हरेक कुरामा चाहिँ हेप्न खोज्छ क्या। अरू देशले सपोर्ट गरे पनि इन्डियाले चाहिँ सपोर्ट गरे जस्तो गर्छ, तर हरेक कुरामा हेपेको हुन्छ क्या, सीमा मिच्नेदेखि लिएर खेल खेल्नेसम्म हरेक कुरा मिचिरहेको हुन्छ क्या। अनि त्यो भएको कारणले चाहिँ अलिकति यसमा चाहिँ ध्यान दिनुपर्ने कुरा हो। र अर्को कुरा, आज मैले जुन दिपेन्द्र सिंह एरीले हानेको छ छक्का बलको परिचर्चा हेरेँ, मैले सामाजिक सञ्जालमा चारैतिर हेरेँ, तर त्यसको कमेन्ट बक्समा, हरेक कमेन्ट बक्समा, हरेक ठाउँमा चाहिँ के छ भन्दाखेरि, सन्दीप लामिछाने चाहियो, जस्टिस फर सन्दीप लामिछाने, होइन, उही वाना सन्दीप, आई वाना सन्दीप, सन्दीप ग्याममा नभए हामीले ग्याम हेर्दैन, सन्दीप चाहियो भनेर चाहिँ तमाम कमेन्ट देखियो क्या। यो कुराले पनि काहीँ न काहीँ प्रश्न उठाउनु पर्ने हो, र यो कुराले काहीँ न काहीँ दुःख पनि लाग्दछ, होइन, किन भन्दा क्रिकेट जगत पछिल्लो समय एक हिसाबले राम्रो भएको छ, अर्को हिसाबले चाहिँ कता कता लिडरसिप नमिलेको हो कि अथवा कप्तान नमिलेको हो कि, त्यो पनि लाग्छ। अनि त्यो भएको कारणले कतिपयको खोज, कतिपयको माग चाहिँ सन्दीप छ क्या, अनि त्यो भएर त्यो कुराले चाहिँ अलिकति दुःख तुल्याइरहेको हो। र एकदमै राम्रो छ, बधाई छ नेपाल क्रिकेट टिमलाई, र एकदमै अझ विशेष बधाई र धन्यवाद चाहिँ दिपेन्द्र सिंह एरीलाई दिनुपर्छ। उहाँको चाहिँ बेला बेलाको जुन उहाँले देखाउने पर्फर्म छ त्यो चाहिँ एकदमै यादगार र एकदम रेकर्डेबल छ क्या। अनि त्यो भएको कारणले धेरै धेरै शुभकामना, अब आउने चरणमा पनि आज राम्रो गर्दै जान एकदमै धेरै शुभकामना दिन चाहन्छु नेपाल क्रिकेट। तपाईँहरूलाई थाहा छँदैछ यो खेल उमन र नेपाल बिच भएको थियो, र तर पनि नेपालले यो गेम हारेको थियो। नेपालले गेम हारे पनि उमनका प्लेयर्सहरू चाहिँ सन्दीपको फ्यान रहेछन् र एकअर्कालाई अँगालो हालेर फोटो खिच्दैछन्। तर पनि मलाई यस्तो लाग्छ कि सन्दीप यस्तो खेलाडी हुन् कि आफ्नो देशले नचिनेको र अरूको देशले चिनेको खेलाडी हुन्। भन्न खोजेको, आफ्नो देशले नचिनेको विदेशले चिनेको खेलाडी चाहिँ सन्दीप हुन्। उनले आफ्नो देशलाई विश्वभर चिनाए तर पनि हाम्रो देशले सन्दीपलाई चिन्न सकेन। सन्दीपको हाँसो हाम्रो देशले सन्दीपलाई खुसी देख्न सकेन। त्यही भएर मलाई सन्दीपलाई छिटोभन्दा छिटो रिहाई गरेर
उनलाई छिटोभन्दा छिटो यो खेलमा फर्काउनु पर्छ जस्तो लाग्छ। के कस्तो लाग्छ कमेन्ट गर्नुहोला।